फर्स्ट टाइम मलाई कस्तो राम्रो भएको छ हेर्नु न यस्तो फर्स्ट टाइम मलाई देखेको यति राम्रो भनेको त राम्रो हो नि हैन अनि कृपा गरेर न्यू इयर र क्रिसमस अलिक कम मनाइदिनुस् त्यो यमरीमा चाहिँ सेप अनुसार चाहिँ जान्छ चामलको पिठो एमरीको लागि पिठो मुस्नलाई के हाल्ने पिठो मुस्नुलाई के पनि हाल्नु पर्दैन जस्ट पिठो चामलको पिठो र तातो पानी राखेर मात्र अलि सफ्ट भएछ यस्तो यस्तो भएछ मुस्न पनि आफै थाहा हुन्छ मुस्दा मुस्दै यो पिठो तयार भइसक्यो तिमीले के गरेको एमरी बनाएको एमरी भइसक्यो बनेको छैन अब चाकु राख त्यहाँ क्लिक गर पनि यो मरी बनाउनलाई चाकु हाल्दैछु चाकुमा चाहिँ यसमा चाकु बनाउनलाई चाहिँ नरिवल राखेको छ तिल राखेको छ अनि चाकु गरेर मिक्सर ल एउटा एमरी बनाउँदा चाकु कति हाल्नुपर्छ भन्नु मलाई यमरी सेप सेप अनुसार हुन्छ त्यो यमरीमा चाहिँ सेप अनुसार चाहिँ चाकु जान्छ प्राइस चाहिँ 1 चम्चा एक चम्चा चिकन माला
राख्नु सुनिता डङ्गोल म स्नेवा 1132 र त्यसै गरी मिस स्नेवाको चाहिँ म ट्रेनर पनि हो। मिस स्नेवाको सिस्टर्सहरू सबै दिदीबहिनीहरू मिलेर हामी आफूले जस्तो जस्तो जान्छौँ त्यही अनुसार यो अगाडि बनाएर सबै मिलेर बनाउने हामी सबैजना सबै मिलेर खाने क्रम गरिरहेका छौँ। सो त्यही अनुसार आज पनि हामी सबैजना मिस स्नेवाको मिलेर यो अगाडि बनाउँदै पकाउँदै खाँदै रमाइलो गरिरहेका छौँ। विश यु अल ह्याप्पी योमरी पनि एन्ड वी आर सेलिब्रेटिङ योमरी पनि विथ द न्यू ब्याच अफ मिस स्नेवा। What is Yomori? I don't know. Most of the people want to know this about this. योमरी धानसाथ कि योमरी भन्ने बित्तिकै चाहिँ यसको ट्रान्सलेसनको कुराहरू गऱ्यो भने चाहिँ यो भनेको चाहिँ मनपर्ने मरी चाहिँ मनपर्ने बुझिन्छ। सो तर यसलाई हामीले उल्टा गर्नुभन्दा पनि यसको ट्रेडिसनल ओरिजिनल नाममा नै यसको छुट्टै महत्त्व हुने भएको भयो योमरी भनिन्छ र सबैको फेभरेट सबैलाई मनपर्ने खालको मिठ हो योमरी र यसमा चाहिँ चाकु राखेर कति खुवा राखेर कति मास राखेर र यो यसको छुट्टै साइन्टिफिक रिजन पनि छ। किन भन्दाखेरि यो समयमा जाडो मौसममा सबैजना मिलेर यसरी योमरी खाँदाखेरि चाकु भित्र राख्नुको उद्देश्य भनेको चिसोबाट बचुन् जिउलाई तातो होस् भन्ने पनि रहेको छ। सो नेवारहरूले चाहिँ थुप्रै परिकारहरू बनाउन जान्छन् र त्यसमध्ये एउटा वान अफ द पपुलर फुड योमरी। मलाई सानो एउटा इङ्ग्लिसमा पनि चाहियो किनभने अब अमेरिकनहरूले पनि बुझोस् भनेर। So we are celebrating a special day. We have different festivals in Nepal, especially the Newar community. They are very much rich in culture and festivals. And among different festivals, Yomari Puni is also one of the important festival in Newar community. And the Yomari itself means the favorite dish. So on this day, we celebrate eating Yomari. That is a special dish that you can see our friends, our sisters, they are preparing the food. And like every year, we are also celebrating this year too with Miss Stella family. We are cooking together and we are eating, celebrating together. So this is one of the essence of the festival and Miss Stella contestants. So thank you. Thank you very much. Thank you so much.
अब के गर्ने लागि एउटा बच्चाहरूलाई केमिस्ट्रीमा जसले बनाए कसरी खानुपर्छ यो चाहिँ मैले फर्स्ट टाइम बनाऊ त्यहाँदेखि कस्तो राम्रो भएछ मलाई चाहिँ राम्रो लाग्यो देखाउँ आइसक्रिम राख्नु पर्यो फोन जस्तै भएछ ठ्याक्कै होस् सेलरोटी बन्ला फेरि फर्स्ट टाइम मलाई कस्तो राम्रो भएको छ हेर्नु न यस्तो फर्स्ट टाइम बनाउँदाखेरि त्यति राम्रो भनेको त राम्रो हो नि त होइन जान्छु नाया पहिला जान्छु Like it's a digging up. Well,
पाउला चाहिँ हिँड्दा पाउला चाहिँ छ्याटो यता छ नाकी सुन्तीमा ए गइहाल्नु भयो चाहिँ नाइ पुरा पक्का ल्याएर छ्याटो छ गरा जाऊ फोटोमा जाको खे चाहिँ भनिन्छ न हाम्रो डेमिसे अनि हाम्रो कमजोरी चाहिँ जाको एकदमै खाइसु दिन्छ एजा जाको कि हाम्रो भन्छ लदै खानु सकी डाकी अनि ढुङ्गा भन्छ गर्छकै गर्छ यो गरिदेखि यो मरि धैबु चाहिँ चिबादी अब अनि शङ्खै आएको चुचुलुपा नमस्ते यो नेप्लिज फेसन होम चाहिँ खास भन्यो भने इभेन्ट गर्ने अर्गनाइजेसन हो इभेन्ट म्यानेज अर्गनाइजेसन हो तर हामी चाहिँ भेरी फोकस चाहिँ नेप्लिज कल्चर ट्रेडिसनललाई मात्र धेरै फोकस गर्ने भएको भएर नेप्लिज फेसन होम भएको क्या नेपालको फेसन ट्रेडिसनललाई चाहिँ हामीले अलिकति प्रमोट गर्ने अलिकति बच्चाहरूलाई सिकाउने युथहरूलाई सिकाउने त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ धेरै जानोस् धेरै बुझोस् र अनि आफ्नो कल्चर चाहिँ अर्को आउने जेनेरेसनलाई चाहिँ ट्रान्सफर्मेसन गरोस् सिकाओस् उनीहरूलाई भनोस् ताकि यो जोडिनु जरुरी छ जस्तो लागेर चाहिँ नेप्लिज फेसन होमको यो चाहिँ विभिन्न मान्छेहरूले विभिन्न तरिकाको कुरा गर्छ कि नेप्लिज फेसन होम भनेको चाहिँ कि ड्रेसहरू पाउँछ हो या फेसनहरू गर्छ हो भने त्यस्तो फेसनहरू गर्ने होइन यो चाहिँ कल्चर सिकाउने एउटा संस्था हो जसले चाहिँ आजको युग सुहाउँदो पेजेन्ट गरेर कल्चर सिकाउँछ किनकि आजको युगमा त ट्र्याकट्याटो गरेर होइन पुरा स्मार्ट भएर दिन मजा आउँछ नि यो सबै पनि लिडरसिप पनि सिकाउने र यो कल्चर पनि सिकाउने यो सबै कुराहरू सिकाउने चाहिँ हामीले प्रयत्न गरेको छौँ र 17 वर्ष 18 वर्ष भइसक्यो अहिले त होइन यो सिकाइ नै रहेको छौँ हामीले अनि यो तपाईँहरूले सिकाइराख्नु भएको छ तिनीहरूले त हाम्रो सानो सानो नानीहरूले घरमा गएर त्यसको अनुसरण चाहिँ गर्छ जस्तो लाग्छ तपाईँलाई विश्वास छ होइन एउटा कुरा कस्तो छ भने उनीहरूसँग हामी सिक्छौँ हामीले उनीहरूलाई सिकाउँछ आज सबै बच्चाले यो मरि बनाएर ल्याइदिएको यो उनीहरूलाई ल्याउनै पर्छ घरैबाट यस द्याट वाट इज अ भेरी कम्पलसरी कि तिनीहरूले बनाएर ल्याओस् अनि हामीले यहाँ बनाउन सिकाउने हो घरमै हराइसक्यो हिजो एउटा पोस्ट बनाएको थियो एकजनाले स्टेटस पोस्ट गर्नुभएको थियो के भने यो मरि पुण्य मनाऊ किनेर भए पनि खाऊ रे के वाज दिस नन्सेन्स किनेर किन खाने बनाउनु न बनाएर खानुहोस् यो त चाड हो सब परिवार बस्नुहोस् जस्तो उहाँहरू अहिले बसेर पकाइराख्नु भएको छ यसै गरी बस्नुहोस् टिका रातै लाउनुहोस् पुरा जजङ्का लाउनुहोस् रमाइलो गर्नुहोस् यो मरि बनाउनुहोस् खानुहोस् खुवाउनुहोस् मजा गर्नुहोस् आजको यस्तो बिजीमा जो पनि मोबाइलमा चल्न थाल्छ आधा घन्टा मोबाइललाई एक ठाउँमा राख्नुहोस् आफ्नो परिवार बसेर यो मरि बनाउनुहोस् र त्यसको महत्त्व बुझाएर बच्चाहरूलाई चाहिँ यो मरि खुवाउनुहोस् र कुनै पनि चाडपर्वहरू मनाउनु पर्छ यो चाहिँ अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ आज हामीले मिस नेवा परिवारहरू सबैले यो मरि बनाएको देखेँ र मैले पनि चाख्न पाएँ एकदम मिठो रहेछ होइन अनि केक काट्ने पनि काम गर्नुभयो खासै त्यस्तो चाहिँ किन गर्नुभएको त झन् भनिहालेँ नि तपाईँ मोडर्न नभएर अहिलेको कुरालाई अनुसरण नगरी तपाईँले पुरानो कुरा सिकाउनै सक्नुहुन्न दिस इज रियली भेरी इम्पोसिबल त अहिलेको बच्चाहरूले के गर्छन् केक काट्नु भनेको इट्स अ रियली भेरी मोडर्न थिङ्स अनि यो हामीले जुन गऱ्यौँ नि अनि यो जम्मै भयो नि ककटेल अनि तिनीहरू चाहिँ एकदम खुसी हुन्छ क्या ओहो सबै कुरा छ भन्ने हुन्छ यिनीहरूको परिपूर्णको लागि तर यो केक चाहिँ आज बिहानै मेरो एउटा मिस नेवाको स्टुडेन्ट सुजिनाले चाहिँ केक ल्याइदिएको के उनलाई चाहिँ गुरु पूर्णिमा हुन पाएन त्यही भएर यो मरि पूर्णिमा केक ल्याइदिएको भनेको चाहिँ हामीले केक पनि काटिदिएको कि अनेकतामा एकता भने जस्तै यो कल्चर हाम्रो तजिलजी होइन कल्चर संस्कार संस्कृति सँगसँगै यो मिस नेवा अथवा नेप्लिज फेसन होमले आधुनिकतालाई पनि अँगालेको भन्ने देखियो यो चाहिँ मैले आज मलाई साह्रै खुसी लाग्यो यसलाई मैले पोजिटिभ कुरा भने र यो मरि सँगसँगै आज ज्यापु दिवस पनि भनिरहेको छ होइन भनेपछि यो किसानसँग सम्बन्ध होला जस्तो लाग्छ अफकोर्स किसानसँग सम्बन्ध छ किसानले नबनाएको भए न चामल पाक्थ्यो न अहिले हामीले यो मरि खान पाउँथ्यो होइन त्यसैले किसानको त अत्यन्त ठुलो महत्त्वपूर्ण छ भूमिका छ कि उहाँहरूले बनाउनुहुन्छ अनि मात्र हामीले खान्छौँ हाम्रो त अन्नदाता हो उहाँहरूले बनाएर खाएको भएर नै उहाँहरूले आज ज्यापु दिवस पनि मनाउनु हो यो राम्रो कुरा हो तर मलाई मन नपरेको कुरा भनिदिउँ प्लिज डोन्ट माइन्ड ज्यापु दिवस होइन श्रेष्ठ दिवस मानान्दर दिवस अति जीवन
सबै एक ठाउँमा दिवस मनाऊ, नेवार दिवस मनाऊ, नेवाको दिवस मनाऊ। एकै ठाउँमा बसौँ, हामी सब एक हुनु अत्यन्त जरुरी छ। किनकि नेवार कल्चर जस्तो धनी कल्चर मैले अरू देखिनँ। अरू जात जातिका जुन दाजुभाइ दिदीबहिनीहरूले माइन्ड नगरिदिनु होला, तर नेवार साँच्चीकै कल्चर छन् र उनीहरूमा साँच्चीकै संस्कार संस्कृति अत्यन्त बलियो र अत्यन्त धनी छ। यो मैले देखेको छु। म नेवार भनेर भनेकै होइन, मैले जब मिस नेवार प्रोग्राम गरेँ तब मैले थाहा पाएँ कि नेवार कल्चर ट्रेडिसनल ल्याङ्ग्वेजहरू कति धनी छन् र यी कति वर्ष, कति पुरानो, कति सयौँ वर्ष, हजारौँ वर्ष पहिलादेखि बनिआएको। द्याट्स वाइ दिस इज रियली भेरी इम्पोर्टेन्ट। अर्को जेनेरेसनको लागि एकदम जरुरी छ हामी सबजना मिलेर यसलाई जोगाउँ। हामी सब एक भएर बसौँ र सबैलाई यसको महत्त्व बुझौँ। मलाई जहाँसम्म लाग्छ यो यमरी बनाउने हाम्रो दोलखामा त ज्यापहरू हुनुहुन्न, तर हाम्रो दोलखामा त कस्तो यमरी खान्छन्। आज राति बनाउँछन्, हाम्रो त कस्तो राम्रो कल्चर छ। आज राति बनाउँछ। यदि मेरो फुकीको चाहिँ मरेको दुमा परेको छ उनीहरूले बनाउन पाउँदैन, यो वर्ष त बनाउँदैन, 1 वर्ष मनाउँदैन र त्योलाई पनि लगेर राति नै हिजो राति नै पकाएर आज बिहान सबैको घरमा यो यमरी पुऱ्याइदिन्छ। जसको घरमा मान्छे बितेको छ, जसले घरमा पकाउन सक्नुहुन्न उहाँहरूको घरमा पुऱ्याइदिन्छ र बडै आनन्दसँग बडै रमाइलोसँग यमरी मनाउँछ। र बच्चाहरूलाई गाई गोरु पनि बनाइदिन्छ, खरायो बनाउँछ। अनि बच्चाहरूले त गाई गोरु खरायोले लडाउँछन्, हामी पनि डोरीले बाँधेर बारदलीमा बसेर लडाउँथ्यौँ पनि बडा खुसी लाग्थ्यो। र अनि 2-4 दिनपछि बासी भएर पटपट फुट्थ्यो अनि त्यसलाई चियामा डुबाउने अनि मोकलमा राखेर पोलेर खान्थ्यौँ। त्यसको संस्कार अहिले आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। नेवारले मात्र खाने कि अब तपाईँ नेपालीहरूलाई पनि भन्नुहुन्छ यो संस्कार नेवारको मात्र नभइकन नेपालीको जस्तो लाग्छ? सबैले खाऊ, सबैले खाँदा छेत्री बाहुन तामाङ राई लिम्बूले खानु हुँदैन? खानुहोस्, कस्तो इम्पोर्टेन्ट छ, किन नखाने, त्यसरी खाने। त्यस्तो होइन, सबैलाई आमन्त्रण गर्नुहुन्छ? सबैलाई आमन्त्रण गर्छु, सबैले बनाएर खानुहोस्। यदि बनाउनु तपाईँले अरू जात जातिहरूलाई गएर नेवारहरूलाई आउँदैन भने जानुहोस्। आजकल त इन्द्रचोक, सनबाग बजार जहाँ पाए त्यहीँ बनाइदिन्छन् र मजासँग खानुहोस्। जाडो महिनामा खानुहोस्, एकदमै पावर आउँछ, एकदमै राम्रो कुरा हो। चामलले बनाएको त्यसमा एकदमै क्यालोरी राम्रो छ, अनि भित्र चाकु हालेको छ, त्यसमा सुगरदेखि लिएर सबै कुराहरू असाध्यै राम्रो छ। र त्यो पनि यसमा त एकदम फाइन सुगर हाल्दैन नि त, त्यो हाल्छ र हाल्छन् चाकु, त्यसले गर्दाखेरि एकदमै तातो बनाउँछ, न्यानो बनाउँछ। बेसरी खानुहोस् र एकदमै सन्तुष्टि भएर एकदम राम्रो गर्नुहोस्। र हरेक महिनामा, हरेक दिनमा, हरेक वर्षमा आउने चाडहरू रमाइलोसँग मनाउनुहोस्। अनि कृपा गरेर न्यु इयर र क्रिसमस अलिक कम बनाइदिनुहोस्। धन्यवाद। होइन म्याम आयो भाइ भिडियो के म त आज पूर्ण रूपमा